नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी, सत्यको नजिक पुगेर वास्तविकता खोतल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, कालो बजारिया ठूला व्यापारी घराना र बेचुल्याको लुटधन्दा फस्टाइरहेको यो देशमा गरी खाने नागरिकहरू महँगीको मारमा बाँच्न बाध्य छन्। सरकार निम्न वर्गीय जनतालाई राहत र सहुलियत दिन होइन, मेन पावर व्यवसायिक कर छलीमा सक्रिय ठूला व्यापारिक बिचौलियालाई नि हित गर्न अग्रसर छ। व्यापारी अनि बिचौलियाको कालो धनलाई सेतो बनाउन सरकार आफै सक्रिय बनेको भन्दै गुनासो बढ्दो छ। पर्सभरि हजारका नोटहरू बोकेर बजार जाँदा केही किलो खाद्यवस्तु फलफुल समेत किन्न नसक्ने अवस्थामा नागरिक बाँचिरहेका छन्। महँगीको मार, भ्रष्टाचारी र ठगहरूको दलदलमा फस्दै गरेको देशमा सोझा सिधा नागरिकहरू बस्न र बाँच्न नै नसक्ने अवस्थामा पुगेको गुनासो गर्छन्। बजेट मार्फत करका दरमा गरेको हेरफेरले समेत तपाईँ हामीलाई महँगीको मार बढाएको छ। चामल, दाल, तेलदेखि गेडागुडीसम्म, हरियो साग सब्जीदेखि फलफुलसम्ममा बजेटको प्रभाव देखिएको छ। अर्थात् बजेटलाई बहाना बनाएर बिचौलियाले महँगी बढाउँदै कमाउ धन्दा चलाउँदा अनुगमन गर्नुपर्ने सरकारी संयन्त्र रमिते छ। ऋण दिन र लिन ठूला उद्योगी व्यवसायको सिन्डिकेट, बजारमा खाद्य वस्तु पठाएर कमाउराज अनि सार्वजनिक सरकारी जग्गा कब्जादेखि प्रदूषण फैलाउने सम्मका करतुत गर्दा समेत ठूला व्यवसायिक घरानियाको सहयोगी साथी बन्दैछ तपाईँ हाम्रो सरकार अनि जनप्रतिनिधि। महँगीको मारले नागरिकलाई बाँच्नै गाह्रो भइरहेको समयमा बढ्दै गरेको सडक दुर्घटनाको जोखिम र सरकारले गर्दै आएको व्यवस्थामा केन्द्रित हुनेछ आजको निगरानी। वर्षमै 35,000 बढी सवारी साधन दुर्घटना भइरहेको प्रहरीको तथ्याङ्कले तपाईँ हामीलाई झस्काइरहेको छ। हजारौं हजार नागरिक त यही दुर्घटनाबाट अङ्गभङ्ग भएर बाँच्नुपर्छ। काली लाग्दो दुर्घटनाको पीडालाई बुधबार त्रिशुलीमा भएको काठमाडौँबाट पोखरा जाँदै गरेको बस दुर्घटनाको घटनाले फेरि स्मरण गराएको छ। 8 जनाको मृत्यु अनि 16 जना घाइते हुने गरी भएको त्रिशुली दुर्घटनाले त हाम्रो सवारी साधनको अवस्था अनि सडक पूर्वाधार उच्च जोखिममा त छैनन् भन्ने झस्काइदिएको छ। हेरौं यो रिपोर्टमा। काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको प्रदेश 3 0105 ख 9952 नम्बरको बस अनियन्त्रित भई सडकबाट त्रिशुली नदीमा खस्दा बुधबार 8 जनाले अकालमै ज्यान गुमाउनु पर्यो। यो घटनाले जारी वर्षाद अनि दशैं तिहार लगायतका चाडपर्वमा हुने बाक्लो सवारी साधनको ओर्दोरमा कतै ठूलै दुर्घटनाको जोखिम त बढ्दै छैन भन्ने संशय पैदा गरिदिएको छ। बुधबार दुर्घटना भएको बसमा 23 जना यात्रु सवार रहेकोमा 8 जनाको घटनास्थलमै ज्यान गएको छ। चालक र सहचालक सहित 25 जना यात्रारत रहेको बस सडकबाट 50 मिटर तल त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा परेको बसबाट यात्रुलाई सकुशल उद्धार गर्न तत्कालै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी खटिए पनि केही भाग पानीमा डुबेका कारण र वर्षात खोलामा आएको धमिलो पानी सहितको बाढीका कारण कठिनाई बेहोर्नु पर्यो। ज्यान गुमाएका 8 मध्ये 6 जना पुरुष र 2 महिला रहेको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। घाइतेमा पर्वतको मोदी गाउँपालिका 1 का 41 वर्षीय गुरुदत्त पौडेल, चालक म्याग्दीको बेनी नगरपालिका 3 का 30 वर्षीय दीपक थापा, बेनी नगरपालिका 3 का 34 वर्षीय पूर्ण छन्त्याल, अन्नपूर्ण गाउँपालिका 1 का 19 वर्षीय कुशल अधिकारी, नामथर र ठेगाना नखुलेकी अन्दाजी 35 वर्षीय महिला, अर्का 30 देखि 35 वर्ष उमेरका 2 जना पुरुषलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। प्राथमिक स्वास्थ्य केन्द्र धादिङमा उपचाररत मात्रै नभएर गजुरी अस्पतालमा उपचाररत मध्ये 6 जनालाई पनि काठमाडौँ ल्याइएको छ। काठमाडौँको कीर्तिपुर नगरपालिका 9 का 52 वर्षीय खड्ग कुमार श्रेष्ठ, म्याग्दीको मङ्गला गाउँपालिका 2 की 16 वर्षीय गीता जन्जाली मगर, बागलुकी 19 वर्षीय सुषमा छेत्री, पर्वतको फलेवास नगरपालिका की 63 वर्षीय हरिकला पौडेल, म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 की 22 वर्षीय अन्जु राणा मगर, रघुगङ्गा गाउँपालिका 7 का 19 वर्षीय प्रवीण पुन, 1 जना बङ्गलादेशी नागरिक 32 वर्षीय मोहम्मद हजिरौल, रघुगङ्गा 6 की 23 वर्षीय रिना राणा मगरलाई काठमाडौँ ल्याइएको छ। काठमाडौँ ल्याइएका मध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ।
बागलुङको गलकोटकी 68 वर्षीय ज्ञानु बुढा मगरको आँखामा सामान्य चोट लागेका कारण सामान्य उपचारपछि नै डिस्चार्ज गरिएको थियो। सहचालक नुवाकोट बेलकोटगढी नगरपालिका 6 का 34 वर्षीय रोशन तामाङलाई पनि सकुशल उद्धार गरिएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनाबाट 8 जनाले ज्यान गुमाएको अनि 16 जना घाइते भएको। त्रिशुली बस दुर्घटनाले हाम्रो सवारी साधनको अवस्था अनि सडक पूर्वाधारको अवस्था कतै जोखिमयुक्त त छैन भनेर सबैलाई झस्काएको छ। सडक पूर्वाधारको दीर्घकालीन अनि अल्पकालीन व्यवस्थापनमा सरकार र सरकारवाला चुक्दा सडकमा दुर्घटनाको जोखिम बढेको भन्दै यातायात व्यवसायीले बारम्बार सरकारलाई घचघचाइरहेका छन्। तर सडक पूर्वाधार सुधारमा राज्यको व्यवस्था कायमै छ। अनुगमनका विषयहरू र अर्को कुरा के भने प्रत्येक समय बर्खाको समयमा दशैँहरू छन्। यो बर्खाले गर्दाखेरि देशभरिका सडकहरू प्रत्येक वर्ष यो आवाज उठाएको छु। फेरि पनि म आजको यो कार्यक्रममा पहिलोचोटि म अनुरोध गर्न चाहन्छु, सबैभन्दा पहिला नेपाली जनतालाई पुर्याउनको लागि सबै पूर्वाधार तयार गर्नुपर्छ। राज्यले, सरकारले, यातायात व्यवस्था विभागले। त्यो भनेको विभागले कसलाई बोलाउने हो? ट्राफिकको काम छ भने ट्राफिकलाई बोलाउनु पर्यो, सुरक्षाको कुरा छ सुरक्षाको मानिसलाई बोलाउनु पर्यो, सडकको कुरा छ भने सडकलाई बोलाउनु पर्यो, कसलाई बोलाउनु पर्छ त्यो बोलाएर खाल्डा खुल्डी भएका देशभरिका सडकहरूलाई लाज लाग्छ। बर्सातको कारणले सबै खाल्डा खुल्डी भएका छन्। त्यसलाई छिटो छरितो ढङ्गबाट फास्ट ट्र्याकमा ती ग्राभलिङ सडकहरूलाई, ती खाल्डा खुल्डीहरूलाई छिटो ढङ्गबाट रोडाढुङ्गा लाएर पुर्ने काम गराइदिइहाल्नु पर्यो। उच्च शिक्षा अनि विभिन्न पेसा व्यवसायका कारण काठमाडौँलाई कर्मथलो बनाएर बसेका लाखौं लाख यात्रुहरू नजिकै गरेको दशैं तिहार र छठको समयमा जन्मघर फर्किने गर्दछन्। काठमाडौँबाट बाक्लो संख्यामा सवारी साधन बाहिरिने र भित्रिने यो समयमा सवारी साधनको अवस्था चुस्त दुरुस्त राख्न, सडक पूर्वाधारको सुधार गर्न यातायात व्यवसायका साथै सरकारी सरकारवाला पक्ष बेलैमा गम्भीर अनि जिम्मेवार बन्नुपर्छ। यस्ता दुर्घटनाले वार्षिक सयौंको मृत्यु, हजारौंलाई अङ्गभङ्ग बनाउने र परिवारमा ठूलो आर्थिक क्षति पुग्ने गरेको छ। सडक दुर्घटनाको काली लाग्दो अवस्था र न्यूनीकरणमा चालक, यातायात व्यवसायी अनि राज्यले खेल्नुपर्ने भूमिका बारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। एसियामै बढी सडक दुर्घटना हुने देशमध्ये एक हो नेपाल। प्रतिदिन नै 8 जनाले सडक दुर्घटनाबाट ज्यान गुमाउने हाम्रो देशमा वर्षमै करिब 1 लाख नागरिकले अङ्गभङ्ग र चोटपटकको पीडा सहेर बाँच्नुपर्छ। वर्षमा 5000 हाराहारी त गम्भीर घाइते बन्नु परेकाहरूको पीडा झनै काली लाग्दो छ। तर अहिलेसम्म पनि सडक दुर्घटनामा रोकथाम गर्न सरकार र सरकारवाला कसैले पनि जिम्मेवार भएर भूमिका खेल्न नै सकिरहेका छैनन्। बाँकी यो रिपोर्टमा। नेपालमा बाढी, पहिरो, आगलागी, वन्यजन्तुको आक्रमण, सर्पको टोकाइ लगायतका विपत्तिको तुलनामा सडक दुर्घटनाबाट हुने जनधनको क्षति निकै ठुलो छ। प्रत्येक वर्ष देशभर हुने 28,000 सडक दुर्घटनामा कम्तीमा 2,500 जनाले ज्यान जाने गरेको सरकारी तथ्याङ्कले नै देखाएको छ। एक वर्षमा 5,000 हाराहारी गम्भीर घाइते हुने गरेको सडक दुर्घटनाको जोखिम घट्नुको साटो बढिरहेको छ। नेपालको सडक दुर्घटनाको अवस्था र सडक सुरक्षामा चाल्नुपर्ने कदमबारे 1 वर्ष अघि मात्र एउटा अध्ययन भएको थियो। उक्त अध्ययन प्रतिवेदनले समेत 2021 को एक वर्षमा वार्षिक 24,537 सडक दुर्घटना भएको देखाएको छ। यी दुर्घटनामा परेर सन् 2021 मा मात्रै 2,833 जनाले ज्यान गुमाएका छन्। प्रतिदिन नै यो वर्ष 8 जनाको निधन सडक दुर्घटनाबाट भएको छ। एक वर्षको दुर्घटनामा 98,665 जना त चोटपटक र अङ्गभङ्ग भएर बाँच्न बाध्य भएका छन्। नेपाल प्रहरीको चालु आर्थिक वर्षको श्रावणदेखि जेठसम्मको 11 महिने तथ्याङ्कले नै देशभर 34,010 वटा सवारी साधन दुर्घटना भएको देखाउँछ। यो 11 महिनाको अवधिमा 17,798 वटा त मोटरसाइकल मात्रै दुर्घटनामा परेका छन्। यो अवधिमा 7,641 वटा जीप, कार दुर्घटना भएका छन्। यात्रुवाहक बस र माइक्रो समेत 3,000 हाराहारीमा दुर्घटनामा परेका छन्। सुरुमा सिकेको चिज बढी युज गर्न मन लाग्छ, एकदमै स्पिडमा चलाउनु मन लाग्छ, धेरै चलाउने मन लाग्ने हुन्छ। त्यो स्वाभाविक मानव नेचर पनि होला। त्यसले गर्दाखेरि पनि अलिकति दुर्घटना बढी हुन्छ। त्यसलाई व्यवस्थापन गर्नुपर्छ। एक दोस्रो, हाम्रो रोड कन्डिसनको आधारमा सवारी साधनहरू चाहिँ युज गर्न व्यवस्थापन हुनुपर्छ। सडकको चाहिँ क्षमता कति हो? सडकको क्षमता एउटा हुने, तर हामीले चाहिँ धेरै चाहिँ युज गर्ने, धेरै सवारी साधन युज गर्ने एट अ टाइम, त्यसले चाहिँ फेरि दुर्घटना हुने भयो र सडक पनि कमजोर हुन्छ। त्यसैले गर्दाखेरि सडक रोड फर्निचरहरू, सडकमा चाहिँ हामीले चाहिने आवश्यक एसेसरी फर्निचरहरू र त्यसपछि सवारी साधनको क्षमता र अनि ट्राफिक रुल्सको बारेमा सबैभन्दा बढी चाहिँ
बुझ्नुपर्ने चाहिँ कुरो त्यो हो जस्तो लाग्छ मलाई। सडक दुर्घटनाको यो कहाली लाग्दो तथ्याङ्कले आम सर्वसाधारणलाई झस्काए पनि न्यूनीकरणका सरकारी प्रयासहरू भने सार्थक हुन सकेका छैनन्। आखिर सडक दुर्घटनाले बढाउने जोखिम के कस्ता छन् त हामीले स्वास्थ्य सेवा विभाग अन्तर्गतको कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन विभागमा पुगेर सोधेका छौँ। यो सुनौ। अब यो हस्पिटल तथ्याङ्कले चाहिँ खासै यो किसिमको चोटपटक भनेर बढी देखेको छैन। मेरो विचारमा हेर्दाखेरि अब हाम्रो चोटपटक हुने भनेको प्राय जसो अङ्गभङ्ग हातखुट्टामै हो है। हातखुट्टामा चोटपटक लागिसकेपछि कसैको फ्र्याक्चर अथवा प्राय जसो हड्डी सम्बन्धी भन्छौँ नि, त्यही भएर ट्रमा सेन्टरहरू खुलेको छ। ट्रमा सेन्टर भनेको विशेष गरी हड्डी सम्बन्धी डाक्टरहरू बस्ने ठाउँ हो, त्यही ट्रमा सेन्टर छ। उनीहरूले हड्डी सम्बन्धी कुराहरू हेर्छ भने चोटपटक लागेर चाहिँ हातखुट्टाको जोखिम हुने भयो। अब जब टाउकोमै चोट लाग्छ भनेदेखि अब अरू अनेक किसिमका समस्याहरू आउने भइहाले। चोट एउटा त मृत्यु हुनसक्ने भयो टाउकोमा, एउटा चाहिँ ब्लिडिङ धेरै भएर त्यहीको त्यही पनि हुनसक्ने भयो, कसैको पनि हुनसक्ने, अङ्गभङ्ग निता हुनसक्ने भयो। पछि गएर चाहिँ अब टाउकोमा चोट लागिसकेपछि कसैलाई प्यारालाइसिस हुने समस्या हुनसक्छ, कसैको आँखामा समस्या हुनसक्छ, कसैको बोलीमा हुनसक्छ, कसैको प्यारालाइसिस हुने समस्या हुनसक्छ है, कसैलाई आइसियु केयर नै चाहिने समस्या हुनसक्छ। त्यो चाहिँ नितान्त केमा भर पर्छ भने चोटको दुर्घटना हुँदाखेरि दुर्घटना कस्तो किसिमको छ, कतिको स्पिडमा गाडीहरू छन् अथवा स्पिडमा बाइकहरू छन्, त्यसमा भर पर्छ। उसले सेफ्टीको साधनहरू कतिको प्रयोग गरेको छ है। जस्तै मोटरसाइकल बस्ने मान्छेले हेलमेट लगाएको छ भने टाउकोमा चोट लाग्ने सम्भावना अरूलाई भन्दा न्यून भयो होइन, हुँदै नहुने भन्ने कुरा होइन होइन। जस्तै अब गाडीमा चलाउने मान्छे वा गाडीमा बस्ने मान्छेलाई सिट बेल्ट राम्रोसँग लगाएको छ भने उसको अगाडि हुत्तिएर हुने ड्यासबोर्डमा चाहिँ ड्यासबोर्ड इन्जुरी भन्छौँ, त्यसमा अगाडि हुत्तिएर चाहिँ टाउकोमा चोट लाग्ने सम्भावना कम भयो है। यसको अब जटिल एकदम स्पिडमा छ भेहिकल भनेदेखि जस्तो किसिमको चोट पनि लाग्न सक्छ है। बढी मात्रामा चाहिँ ट्रमा सेन्टरहरूले रेकर्ड गर्ने कारणले गर्दा हातखुट्टा चोटपटक, हड्डी सम्बन्धी, मांसपेशीहरू सम्बन्धी र घाउहरू है, ठुलो रूपमा चाहिँ च्यातिएका घाउहरू हुने, एकदम हामी ल्यासरेसन भन्छौँ हामी, चोटपटक लाग्ने त्यस्तो किसिमको घाउहरू भएको बढी पाइन्छ। हामी जस्तो नेपालको जस्तो जसमा चाहिँ लो इन्कम जेनेरेटिङ कन्ट्री भन्छौँ अथवा चाहिँ अथवा मिडल इन्कम जेनेरेटिङ कन्ट्रीहरू, यसमा अरू विकसित मुलुकहरूभन्दा लगभग रोड क्रासहरू अझै 3 गुणा बढी लाग्ने गर्दछ है। चोटपटक लागेर धन उसको मात्र क्षति होइन, यसबाट भएको कति मान्छेहरूको प्रपर्टी लस भइरहेछ, उसको उपचार गर्नलाई कति कठिन भइरहेछ, त्यो कुराहरू पनि इस्युहरू समेट्नु पर्दछ मलाई लाग्दछ। हुन त जोखिमबारे सिङ्गो सरकारी संयन्त्र जानकार छ। सडक पूर्वाधार र सुरक्षाका लागि पहिलो चरणमा काम गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय स्वास्थ्य क्षेत्रका विभिन्न निकायमा समेत गरेर सडक सुरक्षामा वार्षिक 60 करोड खर्च हुने गरेको छ। तर सरकारी निकायहरू नै सडक सुरक्षामा अपेक्षित सुधार नभएको स्वीकार गर्नुपर्ने अवस्थामा छन्। सडक दुर्घटना कम गर्न र यसबाट हुने धनजनको क्षति रोक्न पर्याप्त र एकीकृत काम गर्न नसकेको सरकारले हरेक ठुला सवारी दुर्घटनापछि छानबिन गर्न तथा न्यूनीकरणका उपाय सुझाउन समिति बनाउने काम भने निरन्तर गरिरहेको छ। यता यस्ता समितिले दिने सुझावसहितको प्रतिवेदन भने कार्यान्वयन गराउन कहिल्यै सरकारवालाको ध्यान पुग्न सकेको छैन। नेपालमा सडक दुर्घटना दिनानुदिन बढ्दो छ र जब सडक दुर्घटना ठुला दुर्घटनाहरू हुन्छन् अथवा जब नेपालका भनौँ न माथिल्लो तहका व्यक्तिहरू सडक दुर्घटनामा पर्छन्, त्यसपछि चाहिँ सडक दुर्घटनाको बारेमा ठुलो बहस भएको जस्तो सुनिन्छ। वास्तवमा भन्ने हो भने यहाँ सडक दुर्घटना किन हुन्छन्, यसलाई न्यूनीकरण गर्ने कसरी गर्ने भन्ने बारेमा एकदम विशेष रूपमा छलफल अध्ययन केही पनि भएको मैले त्यति देख्दिनँ। जब सडक दुर्घटना न्यूनीकरणका कुरा आउँछन्, ल बाटो राम्रो बन्न पर्यो, बाटो खतम छ, सडकका सवारी साधनहरू राम्रा छैनन् अथवा चालकले लापरवाही गर्छ भन्ने जस्ता कुराहरू आउँछन्। दुर्घटनामा पर्नेहरूले बेहोर्नुपर्ने पीडासँगै उनीहरूका परिवारले भौतिक आर्थिक रूपमा बेहोर्नुपर्ने क्षति समेत निकै ठुलो छ। सडक दुर्घटनाको जोखिमबारे चालक, सरकारी निकाय गम्भीर अनि जिम्मेवार बन्नुपर्ने आवाज समेत सर्वत्र उठिरहेको छ। एउटा भनेको सडकको आफ्नै सुरक्षा, सडकको बनावट त्यो चाहिँ दुर्घटना रहित वा न्यून गर्ने खालको हुनु पर्यो। ड्रिङ्क गरिसकेपछि चाहिँ गाडी चलाउन नपाइने, जसले गर्दा सडक दुर्घटना न्यूनीकरण गर्न चाहिँ एकदम धेरै सघाउ पुग्छ। यो बताएको कुरा हो। यस्तो किसिमको कुरा जस्तो अवेरनेसबाट पनि गर्न सकिन्छ र पोलिसी पनि राम्रो हुनुपर्छ, च्यालेन्जेसहरू पनि छ। अनि अर्को भनेको गर्न सकिने भनेको
हेलमेट लगाउने कुरा, मोटरसाइकलको कुरा होइन। हेलमेट लगाउने इस्यु पहिला एकचोटि लागू पनि भएको हो, अब अहिले बिस्तारै मान्छेले फेरि लगाउन छोडे, पुरै रूपमा यो नियमलाई हामी लागू गर्न पनि सकेनौँ। अब त्यस्तो अवस्थामा एक त मान्छेहरूलाई अवेरनेस जगाउनु पऱ्यो है, तपाईँहरूले हेलमेट मात्र लगाउँदाखेरि चाहिँ यस्तो किसिमको बच्न सकिन्छ भन्नेको स्वयंबाट फिल आउनु पऱ्यो नि। विद्यालयमा गएर मान्छेहरूलाई रोड सेफ्टी कुराहरू, विद्यालय नजिकको वातावरण सडक सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि कतिको सुरक्षित छ त होइन। ती कुराहरू स्टार रेटिङ पनि भन्छौँ हामी वरपर क्षेत्र, त्यो चाहिँ विशेष गरिकन बच्चाहरूलाई बचाउनको लागि हो है। त्यस्तो किसिमको कुराहरू चाहिँ हामीले कम लागत प्रणालीमा चाहिँ सुधार गर्न सकिने कुराहरू हो। अनि अर्को महत्त्वपूर्ण हामीले हस्पिटल क्षेत्रमा काम गरिसकेपछि गर्न सक्ने भनेको ट्रेनिङ फर प्राइमेरी रेस्पोन्डर भन्छौँ हामी, त्यो चाहिँ हामीले चलाइरहेका छौँ हेल्थको दृष्टिकोणबाट हेर्दाखेरि होइन। जबसम्म चाहिँ त्यहाँ चाहिँ एम्बुलेन्स र दक्ष जनशक्ति आइपुग्दैन तबसम्म चाहिँ क्र्यास हुने बित्तिकै चाहिँ सम्पर्क गर्ने, कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने, त्यसमध्ये यो ट्रेनिङ लिएको मान्छे को हुनसक्छ समुदायमै, ती कुराहरूको प्राइमेरी रेस्पोन्डरलाई ट्रेनिङ दिन्छौँ है। त्यसबाट एक किसिमको अवेरनेसलाई फाइदा हुन्छ भने अनि त्यो घटनास्थलमा भनौँ के गर्ने भन्ने कुरा धेरै मान्छेलाई जानकारी हुनुहुन्छ है। त्यसपछि आएर हस्पिटलमा पुगिसकेपछि एम्बुलेन्स आउँछ, एम्बुलेन्स ड्राइभरलाई पनि के गर्ने भन्ने कुरा थाहा छ। एम्बुलेन्स ड्राइभरलाई चाहिँ प्राथमिक सेवाहरू के गर्न सकिन्छ, यदि भएसम्म त्यहाँ स्वास्थ्यकर्मी नै होइन के गर्ने भन्ने कुरा हुन्छ। त्यसपछि हस्पिटल पुऱ्याउँछन्, हस्पिटलमा नै तुरुन्तै पहिला खबर भइसकेको हुन्छ यो किसिमको चाहिँ पेसेन्ट आइरहेको छ अथवा चाहिँ क्र्यास भएको मान्छे आइरहेछ भनेर हस्पिटलमा तत्काल केयर गर्नुपर्छ है। यो रोड ट्राफिकमा भनेको चाहिँ इमिडिएट एक्सन गर्न सकियो भने चाहिँ उसबाट हुनसक्ने अङ्गभङ्गतालाई रोकथाम गर्न सक्छौँ र मृत्यु हुनबाट पनि बचाउन सकिन्छ। यी कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिन आवश्यक हुन्छ। आर्थिक वर्ष 2072-73 देखि 79-80 को करिब 8 वर्षको अवधिमा नै 2,10,000 सडक दुर्घटनामा परेर 19,000ले ज्यान गुमाएका छन्। 37,581 गम्भीर घाइते भएर जीवनयापन गरिरहेका छन्। पछिल्लो एक सरकारी अध्ययन अनुसार नेपालमा प्रति 1 लाख व्यक्ति मध्ये 9.4% व्यक्तिमा दुर्घटनाजन्य क्षति भएको तथ्याङ्क छ। यसबाट हरेक वर्ष करिब 3,000 व्यक्तिले ज्यान गुमाउँदा 6,000 व्यक्तिले गम्भीर प्रकृतिको चोटपटकको सामना गर्नु परेको छ। विश्व बैंकको अध्ययनले नै नेपालमा सडक दुर्घटनाबाट राष्ट्रिय उत्पादनको 1.5% आर्थिक क्षति बेहोर्नु परेको डरलाग्दो तथ्याङ्क सार्वजनिक गरेको छ। नेपाल दक्षिण एसियाली मुलुकमा सडक दुर्घटनाबाट जनधनको उच्च क्षति हुने पहिलो देशका रूपमा बदनाम बन्दै गर्दा कसरी सडक दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ त सडक सुरक्षाको क्षेत्रमा क्रियाशील विज्ञ भगवती सेडाईले दिएको जवाफ यस्तो छ। स्कुल कलेज केन्द्रित कार्यक्रमहरू रहेको खण्डमा हामीले एकैचोटि ठुलो मासलाई चाहिँ सडक सुरक्षाको बारेमा सचेत गर्न सक्छौँ। तसर्थ हामीले हाम्रो देशको अहिलेको अर्थतन्त्रलाई ख्याल गरिकन सडक दुर्घटना न्यूनीकरण गर्न जाने हो भने म्यान्डेटरी हेलमेट अगाडि पछाडि बस्नेले अनिवार्य रूपमा हेलमेट लाउनु पर्यो र हामीले गति सडकमा सवारी साधनको गतिलाई नियन्त्रण गर्नको लागि कडाई रूपमा राख्नु पर्यो। अनि हाम्रो मापासे चेकलाई देशव्यापी रूपमा लैजान पर्यो र बालबालिका केन्द्रित अथवा युवालाई केन्द्रित कार्यक्रम सडक सुरक्षाको कार्यक्रम गरेको खण्डमा पनि केही हदसम्म सडक दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ र यसपछि अन्य धेरै कामहरू गर्न पर्नेछ। दुर्घटनाबाट अकालमा ज्यान जाने जोखिम त छँदैछ, अङ्गभङ्ग हुनेहरूको उपचारमा ठूलो लगानी खर्च गर्नु परेको छ। सवारी साधन मर्मतका नाममा समेत ठूलो खर्च छ। सडक प्रयोगकर्ता मध्ये पैदल यात्री, साइकल यात्री र मोटरसाइकल यात्री सडक दुर्घटनाको सबैभन्दा जोखिममा छन्। वर्षमै 3,000 बढीले बेहोर्नु परिरहेको अकाल मृत्यु अनि हजारौंले अङ्गभङ्ग भएर बाँच्नु परिरहेको बाध्यताबाट पाठ सिकेर सडक सुरक्षाका क्षेत्रमा सरकार सरोकारवाला सबै गम्भीर बन्न ढिला भइसकेको छ। यात्रारत चालकमा सडक अनुशासन, सडक नियमको पालना गर्ने बानीको विकास र सडक पूर्वाधार सुरक्षित बनाउनेतर्फ तपाईँ हामी सबै सचेत बन्नुपर्छ। चालकको सडक सचेतना, ट्राफिक नियमको पालनाले समेत सडक दुर्घटनालाई धेरै हदसम्म कम गर्न सकिन्छ। सवारी साधनको अवस्था, भौगोलिक बाध्यता र सडक कमजोर पूर्वाधारलाई मध्यनजर गरेर दुर्घटना रोकथाममा सरकार र सरोकारवाला जिम्मेवार अनि गम्भीर भएर लाग्नुपर्छ। वर्षातले बिगारेका सडक बेलैमा मर्मत समार हुन नसकेर नजिकैको दशैं तिहारको यात्रा दशा नबनोस्। बस हाम्रो खबरदारी यसैका लागि आजलाई बिदा भयौँ। तपाईसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ।
नमस्कार।